छुमा भक्ति भावको सुगन्धलाई शोध कहाँ छुमा सत्यनिष्ठ समर्पणमा खोज कहाँ छुमा भक्ति भावको सुगन्धलाई शोध कहाँ छुमा सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर प्रेमपूर्ण हृदयले पोषेको छुमा बुझ्नेलाई अर्थ हुमा नबुझ्नेलाई व्यर्थ हुमा सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुमा बुझ्नेलाई अर्थ हुमा नबुझ्नेलाई व्यर्थ हुमा बुझ्नेलाई अर्थ हुमा नबुझ्नेलाई व्यर्थ हुमा सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुमा सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुमा कहीं कतै खोजिएको भेटिएको हुमा आफूभित्र कहीं कतै देखिएको हुमा कहीं कतै खोजिएको भेटिएको हुमा आफूभित्र कहीं कतै देखिएको हुमा दृश्य द्रष्टा मन विचार बुद्धि भन्दा पर दृश्य द्रष्टा मन विचार बुद्धि भन्दा पर सतचित्त आनन्दमा भरिएको छुमा बुझ्नेलाई अर्थ हुमा नबुझ्नेलाई व्यर्थ हुमा सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुमा आफू प्रति सजग भए ध्यान बन्द छुमा ध्यान प्रति सजग भए बोध बन्द छुमा आफू प्रति सजग भए ध्यान बन्द छुमा ध्यान प्रति सजग भए बोध बन्द छुमा साक्षी चेतन आत्मा गुफा अंतर जगत भीतर साक्षी चेतन आत्मा गुफा
अंतर जगत भित्र कंप होइन अकम्पमा खोज कहाँ छु म बुझ्नेलाई अर्थ हुँ म नबुझ्नेलाई व्यर्थ हुँ म सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म भक्ति भावको सुगन्धलाई शोध कहाँ छु म सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म भक्ति भावको सुगन्धलाई शोध कहाँ छु म सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर प्रेमपूर्ण हृदयले पोषेको छु म बुझ्नेलाई अर्थ हुँ म नबुझ्नेलाई व्यर्थ हुँ म सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। हरिओ सम्पूर्णमा हामीले सङ्गीत श्रवण गऱ्यौँ। अत्यन्तै आनन्दले बुझ्नेलाई अर्थ हुँ म नबुझ्नेलाई व्यर्थ हुँ म भन्दै भन्दै अब हामी सधैँका चाहिँ आजको ऊर्जा ध्यानलाई अगाडि बढाउन लागिरहेका छौँ। सजिलो गरी बसौँ। मेरुदण्ड गर्दन र शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा, बुढी औँला र चोरी औँलोको टुप्पोलाई जोडौँ। घुँडा माथि माथि नै फर्काएर राखिदिउँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। आँखा बन्द छन्। आफूलाई पुरा पुरा आउँदै गरेको श्वासको याद, मभित्र प्रवेश गरिरहेको श्वासको याद गरौँ। श्वास पुरा पुरा मभित्र प्रवेश गरिरहेको छ। जाँदै गरेको श्वासलाई याद गरौँ। मबाट बहिर्गमन भएको श्वास पुरा निफ्रिएर बहिर्गमन भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण प्राणवायु मलाई चलाउने। फेरि पनि लामो पुरा श्वास लिउँ। शरीरका रोम रोमलाई सिञ्चन गर्दै गर्दै मेरो नाभिसम्म पुगेको श्वास, कुनै हतार छैन। लामो श्वास लिउँ। एकैछिन रोकिएर फेरि त्यो श्वासलाई बिस्तारै बाहिर छोडिदिउँ। केवल मेरो ध्यान श्वासमा छ। मैले प्रयत्न गरिरहेको छु, प्रयास गरिरहेको छु। श्वास लिन अनि छोड्न कुनै हतार छैन। फेरि पनि बिस्तारै लामो श्वास लिउँ। आफूले लिएको श्वास आफ्नो कानले नसुनोस्। मेरो शरीरका अङ्ग अङ्गमा पुरा सिञ्चन गर्दै गर्दै ब्रह्ममुहूर्तको अमृत तत्त्व मभित्र पुरा पुरा फैलिएको छ। नाभिसम्म पुगेको छ। पेटको आकार बढेको छ। बिस्तारै श्वासलाई बाहिर छोडिदिउँ। सकेसम्म श्वास लिँदाको समयभन्दा बढी रहोस्। कुनै हतार छैन। पवित्रका सारा विजातीय
वस्तुहरू श्वासको माध्यमबाट बहिर्गमन भइरहेका छन्। पेटको आकार पनि घटेको छ, पुरा निष्कासन भएको छ श्वास। मेरो जीवनको मूल यही श्वास। अब भने लामो श्वासलाई लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ 3 पटकसम्म। अ उ मको सन्तुलनमा एकसाथमा प्रारम्भ गरौँ। दुवै हातलाई अगाडि जोडौँ, थोरै से झुकाउँ। बडो श्रद्धा, भक्ति र प्रेमले भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दुसयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ। धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिरलाई उठाउँ। लामो गहिरो श्वास लिँदै छ। हरिओम सम्पूर्णमा म ठुलो तनासारमा खादबारी सभाबाट जीवन विज्ञानको प्रशिक्षक यो लुम्बिनी जुन प्रयोगशालामा जुन मन्दिरमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैले सबैको स्वागत गरौँ तालीको माध्यमद्वारा। ताली बडो खुसी हुँदै मुस्कुराउँदै आहा अनुहारमा कान्ति, हृदयमा शान्ति, खुसी हुँदै मुस्कुराउँदै ताली पिटौँ। आहा यी शरीरका हाम्रा औँलाका हरेक चक्रहरूको संयोजन हुन्छ, त्यसमा आनन्द प्राप्त हुन्छ। धन्यवाद। अब मेरो ल्यापटपको असर हो कि त्यता चल्नु भएको छैन। महेश नेपालज्यू आउनु भएको छ, हार्दिक स्वागत छ। तर उहाँ चाहिँ यसो चलिनु भएको देखिएको छैन। यसले न्यु खोजेको हुन सक्छ। ठिक छ, हजुरहरूको उपस्थिति बडो रमाइलो छ। खुसी हुँदै मुस्कुराउँदै हामी आएका छौँ। आनन्द प्राप्त भएको छ। नयाँ दिन, नयाँ बिहानी, नयाँ जोस, नयाँ जागर लिएर उपस्थित भएका छौँ। आज मिति 2082 साल कार्तिक महिनाको आज 22 गते नोभेम्बर 9, 2025 कसलागा मङ्सिर कृष्ण पञ्चमी। अब आज यस्तो दिनमा विश्व स्वतन्त्रता दिवस रहेछ। स्वतन्त्रताका पनि पाटा हुन्छन्, आफ्ना बाटा हुन्छन्। स्वतन्त्रता प्राप्त होस्, तर अध्यात्मको यात्रामा अगाडि बढ्ने स्वतन्त्रता हामी सबैमा वृद्धि हुन सकोस्, शुभकामना। अब हाम्रो क्रियालाई अगाडि बढाउनुभन्दा एकैछिन हजुरहरू सानो यसो चाहिँ सूक्ष्म व्यायाम गर्दै गर्नु होला। म लामो समयसम्म बोल्दिनँ। म पहिले गुरुवाणीलाई अगाडि बढाउन लागिरहेको छु। गुरुवाणी यो संसारमा आफूले खोजेको कुरा नपाएको होइन, संसारमा आफूले खोजेको कुरा नपाएको होइन, तर के खोजेको त्यो चाहिँ थाहा नपाएको। त्यसैले खोज्दा जे पनि पाइन्छ, तर म के खोजिरहेको छु थाहा पाउनुपर्छ। यही खोजेर हामी यही यात्रामा अगाडि बढिरहेका छौँ।
के खोजेको, आफूभित्रको सुख, शान्ति, समृद्धि के खोजेको, त्यसका लागि हामी अगाडि बढिरहेका छौँ। त्यसमा सबैको ध्यान एकाग्र बन्न सकोस्। मेरो खोजी के हो, म कहाँ छु, के खोज्दैछु भन्ने थाहा पाउन सकौँ, यो भाव हामीमा रहन सकोस्। शुभकामना। अब ढिला नगरिकन सबैको उपस्थित छ, खुसीबाट आउनुभएको छ। हाम्रो कसले गर्नुभयो, सधैँ गर्नुहुन्छ उहाँले हरिओम भनेर, कमला भेटियालज्यूले हरिओम भनेर पठाउनु भएको छ। कति आनन्द उपस्थित भएको जनाउनुहुन्छ, राम्रो छ। अब भने हामी आजको विधितर्फ अगाडि बढौँ। आजको विधि अब मानिसको अनुहार देख्दै थाहा पाउनुहुन्छ होला कुन विधि भनेर, नामै काफी छ। आहा, यो विधिको नाम छ नवधा योग। कुनै हतार छैन, केही गरिँदैन, हतार गरिँदैन, तर एकाग्रतामा डुबिन्छ। यस्तो महत्त्वपूर्ण विधि छ। यसले हाम्रो जोर्नीलाई लचिलो बनाउने, मेरुदण्ड र स्पाइनल कर्डलाई मजबुत बनाउने, शरीरलाई सुगठित र बलशाली बनाउने, विशेष गरी अङ्ग पुरा नसा तन्किने, किशोर अवस्थामा उचाइ बढाउन मद्दत गर्ने, स्नायु प्रणाली तेजोमय बनाउने, स्मरण शक्ति वृद्धि गर्ने, श्वास प्रश्वास प्रणाली व्यवस्थित गर्ने, एकाग्रता र ध्यानको अभ्यासमा सहजता पैदा गर्ने, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्ने। के थोरै गर्ने, तर यहाँ चाहिँ यो विधि गर्दा विशेष गरी हो कुम्भक सहितको विधि छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुम्भक रहेछ क्या। कुम्भक, जति धेरै कुम्भक दुई प्रकारका हुन्छन्। कुम्भक आफूभित्र लिएर रोकिने, श्वासलाई रोक्ने पनि कुम्भक हो, अन्तर्कुम्भक। श्वासलाई बाहिर छोडिदिएर चाहिँ रोक्ने पनि बहिर्कुम्भक हो। तर जति कुम्भकमा हामी टिक्न सक्छौँ उति हाम्रो मन भाग्दैन। कुम्भकले प्राण वायुलाई नियन्त्रण गर्छ। त्यसैले हाम्रो मन अनि हाम्रो मनलाई र हाम्रो चाहिँ शरीरलाई चाहिँ जोड्न मद्दत गर्छ। त्यसैले यस्तो महत्त्वपूर्ण विधि छ। बडो खुसी भएर हामी गर्छौँ। तर अब यो विधि गर्नका लागि आफ्नो क्षमता जति छ त्यति गर्छौँ, क्षमताको अतिक्रमण गर्दैनौँ। हाम्रो क्षमता जति छ त्यति गर्छौँ, तर सक्दैनौँ भनेर छोड्दैनौँ। किनभने हाम्रो अभ्यास हो, यो साधना हो। जे गर्छौँ रमाएर गर्छौँ, खुसी भएर गर्छौँ। त सबैभन्दा पहिले हामी शक्ति सञ्चालन गर्छौँ। अब हामी सबैजना आफ्ना आफ्ना ठाउँबाट उठ्दैछौँ। सबैजना उठौँ, शक्ति सञ्चालन गर्छौँ। यो हामीले जाडाको महिना सुरु भएको छ। हजुरहरूको झ्यालढोका कति लागेको छ यस कुरालाई याद गर्नु होला। साह्रै बन्द कोठामा गर्नु हुँदैन है। सबैजना उठौँ, सबैजना अगाडि पछाडि गर्दै गरौँ, खुसी हुँदै मुस्कुराउँदै। आहा, खुसी हुँदै मुस्कुराउँदै अगाडि पछाडि गर्दै गरौँ। आहा, खुसी हुँदै मुस्कुराउँदै। आहा, अकेला यसलाई अब कुर्को पछाडि झुक्दै हातलाई अगाडि छाड्छौँ। छाड्दिउँ, पछाडि झुक्छौँ, पछाडि गएर फर्छौँ।
छोडिदिउँ अब लानालाई कमरमा हात भित्रबाट गरिदिउँ ल राख्छु कमर तँ आइदिनु गर्नु पानी छोडिदिउँ टक्कर्यौँ दुवै गोडाले शरीरको वजनलाई थेगेको छ। आँखा बन्द गरौँ, आफैतर्फ फर्क्यौँ, याद गरौँ आफ्नो शरीरमा आएको परिवर्तन। 5 मिनटको शक्ति सञ्चालनले मेरो शरीरमा परिवर्तन ल्याएको छ। पुरा श्वास प्रश्वास तीव्र चलेको छ। मुटुको धड्कन बढेको छ। शरीर पुरा ऊर्जाशील भएको छ। मेरो रोजाइ यही हो। म के खोजिरहेको छु त्यसकै लागि म अगाडि बढिरहेको छु। मेरो खुसी, मेरो आनन्द जे गर्दैछु त्यसैमा रमाउनु, यही हो मेरो रोजाइ, यही हो मेरो यात्रा। पुरा खुसी भएर आहा आहा भन्दै म कर्ममा अगाडि बढिरहेको छु। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। एकैछिन मेरो समस्या हो कि
यहाँ हजुरले सुन्नु भएन भने कल्याण मित्र शान्त प्रधानज्यू एकैपटक बोलिदिनु ल। मैले आज मेरो ल्यापटपमा मैले हजुरलाई चलेको देखेकै छुइनँ कि, त्यो एक दुईजना मात्रै चलेको देख्छु। के भयो, ह्याङ हुन आँट्यो क्या र? हजुर हरिओम। केही मेरो मबाट त केही समस्या त्यहाँ देखिया छ कि छैन? ल्यापटप गेम त्यो नेटको समस्या हुनसक्छ, नेट ए स्लो भयो ल होला हुन्छ है। अच्छा, ठिक छ, अहिले हामी त देखिरहेका छौँ, हाम्रोमा ए आइरहेको भइगयो, छ। ठिक छ हजुर। हजुर हजुरहरू म्युट भएर बसिदिनु होला। अनि शिव सुशीलाज्यू, यहाँ मैले सागर भनेर देखेर थिएँ, कता अहिले कता लाग्नुभयो? नयाँ नयाँ जस्तो लाग्यो मलाई। महेश नेपालज्यू त हिजो अस्ति नै आउनुभएको। सागरज्यू ठिक छ, जति हुनुहुन्छ जे होस् सागर हामी क्रियामा गर्छौँ। पोखराबाट आउनुहुन्छ कहिलेकाहीँ उहाँ। ए ल हस् हजुर, हस् हस्। त्यसो भएदेखि अब हामी हाम्रो क्रियालाई अगाडि बढाउँछौँ ल। खुसी छौँ। अब मेरो रोजाइ के हो? आफ्नो रोजाइलाई याद गरौँ। पुरा पुरा रोजाइ म खुसी भएर गर्छु कि मैले गर्नु पर्यो भन्यो भने आनन्द प्राप्त हुँदैन? आहा मैले गर्न पाएँ भन्यो भने रमाइलो हुन्छ, आनन्द प्राप्त हुन्छ। अब हामी नभदालाई अगाडि बढाउँछौँ। नभदा यो कुरा, यो कुम्भक विधि अत्यन्तै महत्त्वपूर्ण छ। जब हामी कुम्भकलाई याद गर्छौँ नि, कुम्भक, अब यो अन्तर कुम्भक र बहिर्कुम्भक मैले अघि पनि भनेको छु। अब यो पहिले हामी एकाग्र भएर गर्छौँ ल। ताडासन गर्छौँ हामी। ताडासन बिस्तारै, मेरो सबै नदेखिन सक्छ। अब यो ताडासन गरेर हातलाई यो तबरबाट जाने हो, यसरी ठेल्ने प्रयास गर्ने हो, माथि पन्जाले टेक्ने हो। बिस्तारै सबैले एकसाथमा गरौँ बिस्तारै। श्वास भर्दै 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 माथि जाउँ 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 जाउँ। पन्जाले टेकेका छौँ, हत्केलाले माथि छतलाई ठेलेका छौँ। श्वास अन्तर कुम्भक एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, मेरो रोजाइ हो। म जे गर्दैछु त्यसैमा एकाग्र छु। मेरो प्राणायामलाई मैले सकेसम्म रोकेको छु। सक्दैनौँ भने जति बेला सक्दैनौँ श्वासलाई सामान्य बनाउँदा हुन्छ है। फेरि श्वास भर्दै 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 उठौँ उठौँ उठौँ, माथि लैजाउँ। पन्जाले टेकौँ, कुर्कुच्चा उठाउँ, हत्केलालाई ठेलौँ। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा, दृष्टि एकै ठाउँमा रहोस्। पुरा पुरा दृष्टि एकै ठाउँमा रहोस्, तब एकाग्रता बढ्छ। म भित्रको कहाँ कहाँ तन्क्यो शरीरका अङ्गहरूमा, त्यसलाई याद गर्दै गर्दै फेरि श्वास भर्दै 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 उठौँ उठौँ, माथि उठौँ, पुरा पुरा उठौँ, पुरा ठेलौँ। श्वास अन्तर कुम्भक एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, कुम्भक विधिले मेरो मनलाई भाग्न दिएको छैन। म जे गर्दैछु त्यसैमा एकाग्र बन्न गरिरहेको छु। फेरि श्वास भर्दै भर्दै हातलाई माथि लैजाउँ। पन्जाले टेकौँ, कुर्कुच्चा उठाउँ, हत्केलाले छतलाई ठेलौँ। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, पुरा पुरा आनन्द प्राप्त भइरहेको छ। मेरो शरीर तातियो पुरा, यो जाडोमा पनि पुरा पुरा तातिएको छ कुम्भकको कारणबाट। फेरि पनि श्वास भर्दै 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 जाउँ, माथि माथि जाउँ, पुरा ठेलौँ, एकछिन टिकौँ। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा, पुरा पुरा धेरै बल पर्यो, खेल्नलाई गाह्रो भयो। मेरो शरीर पुरा पुरा एकाग्र भएर त्यही कर्ममा लाग्यो। यसलाई छोडिदिउँ। अब हामी गर्छौँ धनुरासन। दाहिने गोडोलाई पुरा अगाडि
अगाडि लैजाउँ दाहिने गोडा। अब दुवै हातलाई अगाडि लैजाउँ। मानौ धनुरासनमा हामी बाण हान्न आँटिरहेको छौँ धनु तानेर। ल अब हात लैजाउँ। अब श्वास भर्दै मुठी बनाऊ। धनु तानेको छ डोरीको भाग र अब त धनुको अगाडिको पुरा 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 श्वास भएर छाती चौडा, दृष्टि दाहिने हात कमलाका टुप्पामा, श्वास अन्तर्गुम्फक। एकछिन टिप्नु। 1 2 3 4 5 6 7 8 9 10 छोड्यो। अब श्वासलाई पुरा श्वास छोड्दा त्यो बेगले गएको बाढ जाँडाको आवाज जस्तै आउँछ। म त्यसैमा एकाग्र छु। फेरि देब्रे बुढालाई अगाडि सारौँ। एकाग्रताको अभ्यास। दुवै हातलाई अगाडि लैजाउँ। अब श्वास भर्दै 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 धनुलाई तानु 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 पुरा बल पुगेको छ। दृष्टि देब्रे हातको भुँडी अम्लाको टोपामा, श्वास अन्तर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10 आहा बेगले गयो बाण। बडो आनन्द। म एकाग्रतामा डुबिरहेको छु। फेरि दाहिने गोडा अगाडि छाडौँ। जे गर्दैछौँ त्यसैमा याद। दुवै हात अगाडि लैजाउँ। पहिले श्वास भर्दै भर्दै निकै डह्रो रहेछ है हाम्रो धनु, निकै डह्रो छ। तानु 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 छाती चौडा, दाहिने हातको भुँडी अम्लाका टुप्पामा, दृष्टि श्वास अन्तर्कुम्भ। 1 2 3 4 5 6 7 8 9 10 आहा छोडिदिउँ। अब देब्रेलाई लैजाउँ। मेरो शरीरमा परेको प्रभाव याद गर्नु है। कहाँ कहाँ तन्किएको छ पुरा पुरा दुवै हात अगाडि लैजाउँ। श्वास भर्दै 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 धनु तानु, पुरा पुरा तानु, पुरा श्वास भरौँ। दृष्टि देब्रे हातको भुँडी अम्लाका टुप्पामा। एकछिन टिप्नु। 1 2 3 4 5 6 7 8 9 10 छोड। आहा बडो आनन्द प्राप्त भएको छ। गोमाजीमा आउनुहोस्। ल फेरि फेरि दाहिने गोडा एकपल्ट एकाग्र। दुवै हात लैजाउँ। श्वास भर्दै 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 तानु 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 एकाग्रताको अभ्यास। दृष्टि दाहिने हातको भुँडी अम्लाका टुप्पामा। 1 2 3 4 5 6 7 8 9 10 आहा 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 देब्रे दुवै हात अगाडि लैजाउँ। श्वास भर्दै भर्दै धनु तानु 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 अन्तर्कुम्भक। एकछिन टिप्नु। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। हेर्नुहोस् त आनन्द यही हो। मैले के खोजिरहेको छु? म भित्रको खुसी, म भित्रको आनन्द अनि सुख। जे गर्छु त्यसैमा डुब्छु। त्यही छ आनन्द, त्यही छ खुसी पुरा पुरा। अब हामी यसलाई पनि छोड्छौँ। अब हामी तिर्यकतासन गर्छौँ। गोडालाई अलिक नजिकै टेकौँ। यो चाहिँ बहिर्कुम्भको है। बहिर्कुम्भको हातलाई लक गरिदिउँ। श्वास भर्दै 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 माथि माथि तनको तन्काउँ। श्वास छोड्दै छोड्दै दाहिने झुकौँ जति सकिन्छ। आफ्नो क्षमता अनुसार श्वास पुरा छोडौँ। एकछिन टिप्नु। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै भर्दै उठौँ। आहा पुरा पुरा बहिर्कुम्भकले मलाई एकाग्रतामा सघाउ पुर्याइरहेको छ। मेरो मन भागेको छैन। मेरो रोजाइ यही हो। संसारमा भएका कुराहरूमा मेरो खुसी, मेरो रोजाइ चाहिँ के हो? मेरो लक्ष्य के हो? याद गर्नु। फेरि हातलाई लक गरौँ। श्वास भर्दै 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 माथि
श्वास छोड्दै छोड्दै देब्रेतिर झुकौँ, जति सकिन्छ त्यति घुँडा नखुम्च्याइकन एकछिन टिपौँ बहिर घुम्न। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै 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 आहा आहा। कुम्भकमा यो अत्यन्तै आनन्द हुन्छ, बिस्तारै गरिन्छ, आनन्द छ। फेरि हातलाई लग गरौँ, हातलाई श्वास भर्दै माथि लैजाउँ, श्वास छोड्दै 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 दाहिनेतिर झुकौँ, पुरा श्वास छोडेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै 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 आहा आहा। फेरि हातलाई लग गरौँ, श्वास भर्दै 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 माथि लैजाउँ, श्वास छोड्दै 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 देब्रेतिर झुकौँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै माथि छोडिदिउँ। आहा, मेरो खुसी यही हो, मैले रोजेको पाएको छु, यसैमा म एकाग्र बनेको छु। फेरि हातलाई लग गरौँ, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै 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 दाहिनेतिर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै माथि। आहा, पुरा पुरा आनन्द प्राप्त भएको छ। अब फेरि हातलाई लग गरौँ, माथि लैजाउँ, श्वास भर्दै भर्दै श्वास छोड्दै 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 देब्रेतिर झुकौँ, झुकौँ, पुरा पुरा झुकौँ, एकछिन टिकौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै एकछिन टिकौँ। आफूलाई याद गरौँ, शरीरका कुन कुन अङ्गमा प्रभाव परेको छ, मेरो ध्यान त्यही छ, मेरो खुसी त्यही तन्किएको अङ्गमा मैले पाएको छु, यसैमा एकाग्र बनेको छु। अब हामी यसलाई पनि छोड्यौँ, अब अर्को उपचारमा जान्छौँ। अब कटी चक्रासन गर्छौँ। अब दुवै हातलाई यसरी फैलाइदिउँ, दुवै हातलाई फैलाइदिउँ। अब श्वास छोड्दै गोडा अलिक पर टेकौँ है, गोडा अलिक पर टेकौँ, श्वास छोड्दै दाहिनेतिर जाउँ जाउँ जाउँ। देब्रे हात मेरो छातीमा, देब्रे हातको औँलाका टुप्पामा मेरो दृष्टि, श्वास बाहिरको मग, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै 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 हातलाई सिधा। आहा, सबै हामी सबै गरिरहेका छौँ, त्यसैले थाहा छ। हाम्रो घुम्दा अर्को हात चाहिँ सिधा यसरी बस्छ, यसलाई याद गरौँ। फेरि श्वास भर्दै दुवै हात फैलाउँ, श्वास छोड्दै देब्रेतिर घुमाउँ, झुकौँ, गोडा तनक्क छन्, दाहिने हात छातीमा, देब्रे हातको औँलाका टुप्पामा दृष्टि, श्वास बाहिरको मग। 1 2 3 4 5 6 7 8 9 10 आहा आहा आहा। यो कुम्भकको विधि यसरी मैले 10 सेकेन्डसम्म गर्ने प्रयास गरेँ हुँ। कुम्भकको विधिले यसको अवधि वृद्धि हुँदै गयो भने यहीँबाट एकाग्रता बढेर हामी ध्यानस्थ बन्न सहज अवस्थामा पुग्न सक्छौँ। फेरि दुवै हातलाई दायाँ बायाँ श्वास गर्दै श्वास छोड्दै छोड्दै दाहिनेतिर घुमाउँ, देब्रे हात छातीमा, दाहिने हातको औँलाका टुप्पामा दृष्टि, श्वास बाहिर घुमाउँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास गर्दै
आहा शरीरका कुन कुन तहमा प्रभाव छ म त्यसलाई थाहा पाउँदै पाउँदै क्रियामा अगाडि बढिरहेको छु फेरि दुवै हात दायाँमा सास छोड्दै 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 घुमौँ पुरा पुरा दाहिने हात छातीमा देब्रे हातको औँला टटुक्कमा दृष्टि भएर घुमौँ 1 2 3 4 5 6 7 8 9 10 आनन्द प्राप्त भएको छ यसलाई पनि छोडिदिउँ पुरा पुरा आनन्द प्राप्त भएको छ यो क्रियालाई पनि छोडिदिउँ पुरा पुरा छोडिदिउँ गोमाजिउको चाहिँ भइरहेछ ठिकै छ अब हामी गर्छौँ चमकोड आसन यो पनि अत्यन्तै महत्त्वपूर्ण छ चमकोड कहाँ बनाउने हाम्रो यो हिपको भागमा बनाउने गोडालाई अलिक नजिकै टेक्छौँ यो पनि बहिर्कुम्भको अब हामी श्वास भर्दै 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 हातलाई माथि उठाउँ अब श्वास छोड्दै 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 निहुर्यौँ घुँडामा कुम्चाइ निहुर्यौँ औँलाको टुप्पो तल झुकाउँ हात सिधा बनाऊ हिपमा कोड बनोस् टाउको माथि उठाइदिउँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै याद गरौँ त पिडौँला हाम्रो जङ्घा अनि कम्मर हात अनि गर्दन ढाडमा परेको प्रभाव म त्यही टिकेको छु फेरि श्वास भर्दै भर्दै माथि हात श्वास छोड्दै छोड्दै निहुर्यौँ पुरा घोडा सिधा छ सिधा अब हात सिधा छ औँलाको टुप्पो मात्रै तल खुम्च्याइदिउँ टाउकोलाई माथि उठाउँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै भर्दै उठाउँ बहिर्कुम्भमा एकाग्रता बढेको छ अङ्ग अङ्गमा प्रभाव छ मेरो रोइदा नै यही थियो मैले अङ्गलाई प्रभाव पार्ने यत्न गरिरहेको श्वास भर्दै भर्दै माथि हात लैजाउँ श्वास छोड्दै निहुर्यौँ बिस्तारै कनक्क तन्किँदै हिपको भागमा मात्रै कोड बनेको हुन्छ औँलाको टुप्पो तल झुक्को माथि टाउको उठाइदिउँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै भर्दै मस्तिष्कसम्म प्रभाव छ टाउको पुरा पुरा तातेको छ अब हामी यही क्रियालाई अझै गर्छौँ मैले अर्कापट्टिबाट देखाउन खोजेको मात्रै हो फेरि श्वास भर्दै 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 माथि हात उठाउँ श्वास भर्दै उठाउँ श्वास छोड्दै छोड्दै निहुर्यौँ पुरा निहुर्यौँ औँलाको टुप्पो तल झुको पुरा टाउको माथि उठ्यो एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै उठ्नु म त कर्म गर्दा बाहिर भाग्दो रहेछु अनि पो आनन्द आउँदो रहेछ जे गर्छु त्यसैमा याद हुँदा आनन्दको बाढी बगिरहेको छ फेरि श्वास भर्दै हात माथि श्वास छोड्दै निहुर्यौँ हिपको भागमा कोड बनाऊ पुरा पुरा श्वास भएकोमा एकछिन टिकौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै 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 अब एकैपटक म हजुरहरूको हेर्छु फेरि सबैको हेर्छु म यहाँ बसेर ल ल श्वास भर्दै भर्दै हात माथि उठाउँ सबैले श्वास माथि उठाउँ हात माथि उठाउँ अब बिस्तारै श्वास छोड्दै छोड्दै निहुर्यौँ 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 पुरा पुरा श्वास निहुर्यौँ ल अब कोड बनाऊ टाउको चाहिँ माथि उठाउँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9
10 आहा बडो राम्रो छ बडो आनन्द छ सुभद्रा खड्का ठिक छ अब हामी यो भिडियो खोल्ने भनेर जबरजस्ती हुँदैन किनभने आफ्नो घरको के नमिलाइ हुन सक्छ ठिक छ तर जसले गर्नुभएको छ उहाँको देखिन्छ राम्रो छ अब यसलाई पनि छोडिदिउँ अब हामी दोलासन गर्छौँ है दोलासनको पालो गोडालाई अलिक पर टेक्छौँ अब हातलाई लक गरौँ श्वास भर्दै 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 हाम्रो घुच्चुक भन्छौँ यो घाँटी र टाउको जोडिने ठाउँमा त्यहाँ राखौँ श्वास छोड्दै दाहिनेतिर झुकौँ पुरा श्वास छोड्दै दाहिने गोडालाई टाउकाले छुने प्रयास श्वास बहिरको एकछिन त्यो श्वास छोडिकन नै बिस्तारै टाउकालाई बेद्र घुँडातिर लैजाउँ छुने प्रयास श्वास भर्दै नेपालीमा पनि प्रभाव वृद्धि भएको छ फेरि हातलाई लक गरौँ श्वास भर्दै घुचुकमा राखौँ श्वास छोड्दै अब बिस्तारै देब्रे घुँडातिर झुक्नु घुँडा नखुम्च्याइकन है श्वास पुरा छोडेर देब्रे घुँडालाई टाउकाले दिने प्रयास एकछिन झुक्नु श्वास बहिरको बिस्तारै दाहिनेतिर जाउँ दाहिने घुँडालाई छुने प्रयास श्वास भर्दै अङ्गमा प्रभाव छ अन्तर्कुम्भक र बहिर्कुम्भक चलिरहेको छ फेरि हातलाई लक गरौँ श्वास भर्दै घुचुकमा राखौँ श्वास छोड्दै दाहिनेतिर झुकौँ श्वास छोड्दै झुक्नु दाहिने गोडालाई टाउकाले छुने प्रयास श्वास रोकिदिउँ बाहिरै छोडेर बिस्तारै टाउको देब्रे घुँडातिर लैजाउँ त्यो घुँडालाई छुने प्रयास बिस्तारै टाउको उठाउँदै आनन्द प्राप्त हुन्छ अब फेरि हातलाई लक गरौँ अब श्वास भर्दै हात उठाउँ घुचुकमा राखौँ श्वास छोड्दै देब्रेतिर झुकौँ देब्रे घुँडालाई टाउकाले छुने प्रयास एकछिन झुक्नु श्वास छोडेर श्वास छोडिकन देब्रे मात्र दाहिनेतिर जाउँ टाउकोले दाहिने घुँडा छुने प्रयास श्वास गर्दै उठौँ अङ्गमा प्रभाव छ म पुरा त्यसैमा सिकिरहेको छु अब म एकपल्टको गरेको हेर्छु है त फेरि ल श्वास भर्दै हातलाई माथि उठाउँ पछाडि घुचुकमा राखौँ र श्वास छोड्दै दाहिनेतिर झुकौँ दाहिने घुँडालाई छुने प्रयास कसैले घुँडा खुम्च्याउनु राख्छन् ठिक छ ल राम्रो अब बिस्तारै देब्रे घुँडातिर जाउँ श्वास भर्दै माथि उठाउँ अब भर्दै उठौँ बडो आनन्द अब यसको क्रम त अब अर्को पार्टमा नि पुर्याउँ ल अब देब्रेपट्टि नै गरौँ फेरि हातलाई लक गरौँ पछाडि राखौँ घुचुकमा राखौँ श्वास छोड्दै देब्रे घुँडातिर जाउँ छोड्दै जाउँ देब्रे घुँडालाई बिस्तारै अब दाहिनेतिर जाउँ अब श्वास भर्दै उठौँ बडो आनन्द ठिक छ ल अब हामी यसलाई छोड्दिउँ अब हामी पाद हस्तासन गर्छौँ है यो पनि बहिर्कुम्भकै हो अलिक गोडालाई अलिक सँगै जोडौँ अब श्वास भर्दै दुवै हात माथि उठाउँ अब श्वास चाहिँ छोड्दै भोलिकाका क्षेत्रमा हातले समातौँ टाउकोले घुँडालाई छुने प्रयास श्वास बहिर्कुम्भक एकछिन 1 2 3
4 5 6 7 8 9 10 श्वास भर्दै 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 फेरि फेरि हात पटनी गरौँ ल श्वास भर्दै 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 हात माथि उठाउँ श्वास छोड्दै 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 घुँडा चाहिँ नकुम्दैकन निल्यौँ पुरा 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 गोली काँठामा हात समातौँ टाउका र घुँडा छुने प्रयास एकछिन छुट्यौँ श्वास बाहिर छोड्नु 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै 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 आहा आनन्द प्राप्त भएको छ जे गर्छु त्यहाँ एकाग्रता बढेको छ फेरि श्वास भर्दै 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 हात उठाउँ माथि श्वास छोड्दै निहुर्यौँ पुरा पुरा निहुर्यौँ निहुर्यौँ गोली काँठामा समातौँ श्वास बाहिर कुम्बल एकछिन 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै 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 आहा कहाँ कहाँ प्रभाव पर्यो याद गरौँ पुरा पुरा शरीरका कुनै नसा खाली छैनन् सबैलाई पुरा तनक्क पारेको छ यहाँ नसा खुम्चियो भने कहिलेकाहीँ त्यही जाम हुन्छ त्यहीँबाट रोग सुरु हुन्छ पुरा पुरा तन्काएको अवस्था फेरि अब एकपल्ट गरौँ श्वास भर्दै भर्दै माथि हात श्वास छोड्दै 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 निहुर्यौँ गोली काँठालाई समातौँ टाउकाले घुँडा छुने प्रयास एकछिन सिकौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै भर्दै एकछिन टक्क गऱ्यौँ हेर्नुहोस् तब्बिही सबैतिर सन्तुलन मिलाएर खुम्च्याउने तन्काउने काम गरिएको छ आनन्द प्राप्त भएको छ अब हामी अहिलेसम्म दायाँ पनि झुक्यौँ दायाँ नै झुक्यौँ अगाडि पनि झुक्यौँ अब हामी पछाडि झुक्ने काम गर्छौँ यो चाहिँ अन्तर्कुम्भको पछाडि झुक्ने काम गर्छौँ यसको नाम हो अर्ध चक्रासन अब यो हत्केलाको भागलाई चाहिँ पछाडि पारेर कमरमा हात राखौँ बुढा अलिक पर टेकौँ काँधको बराबर दूरीमा टेकौँ अब श्वास भर्दै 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 पछाडि झुकौँ जति सकिन्छ आफ्नो क्षमताले एकछिन टिकौँ श्वास अन्तर्कुम्भ 1 2 3 4 5 6 7 8 9 10 आहा श्वास छोड्दै छोड्दै बडो राम्रो देखिएको छ हजुरहरूले बडो आनन्दले गर्नुभएको छ पिठी खेले जस्तै सबैको एउटै तरिका फेरि कमरमा हात राखौँ श्वास भर्दै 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 पछाडि झुकाउँ एकछिन टिकौँ 1 2 3 4 5 6 7 8 9 10 आहा रिगटा लाग्न सक्छ नयाँ नगरिरहेकालाई तर हामी अभ्यस्त भइसकेका छौँ रिगटा लाग्यो भने मलाई के भयो भन्नु पर्दैन अभ्यास कम भएको छ भने लाग्न सक्छ फेरि कमरमा हात राखौँ अब श्वास भर्दै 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 पछाडि झुक्यौँ एकछिन टिकौँ 1 2 3 4 5 6 7 8 9 10 आनन्द प्राप्त भइरहेको छ बडो आनन्द के गर्दैछु मेरो शरीरको सन्तुलन मिलेको छ मिलाएर गरेको छु मेरो रोजाइ यही हो मैले खोजेको कुरा मैले पाएको छु यही भाव राख्दै राख्दै क्रियामा अगाडि बढौँ फेरि दुवै हात कमरमा
श्वास भर्दै पछाडि झुकौँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 क्रियालाई अब यसबाट यो क्रिया पनि छोडिदिउँ अब हामी अब 5 घोडा छन्छ अब यो सबैलाई थाहा छ दाहिने घोडाको अलि लामो फड्को बनाऊ यसको मतलब चाहिँ हाम्रो यो अगाडि गएको भाग खुम्चिन्छ पछाडिको तन्किन्छ अब यो पनि बहिर्कुम्भकै हो सके जति बहिर्कुम्भ गरौँ नसकेपछि सामान्य बनौँ सास भर्दै दुईटी हात पछाडि बाँधौँ लक गरौँ अब दाहिने घुँडातर्फ छाती लैजाउँ दाहिने घुँडामा पुरा टेकौँ दाहिने हात अगाडि तन्काउँ देब्रे घुँडा पछाडि तन्काउँछ श्वास बढेका छौँ एकछिन रोक्यौँ 1 2 3 4 5 6 7 8 9 10 उठाउँ बा पर्खेर है म मेरो माथिको भाग नदेखियो नि यहाँ घुँडा तन्केको देखियोस् थोरै मैले माथिको भाग नदेखियो नि नदेखियोस् अब देब्रे घुँडालाई लामो फड्को बनाऊ अब दुवै हात पछाडि लैजाउँ अब दुईटा तनका तान्छ अब श्वास छोड्दै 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 देब्रे घुँडामा छाती राखौँ दाहिने घुँडा पछाडि तन्केको छ देब्रे हात अगाडि तन्क्यौँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै भर्दै उठौँ आनन्द प्राप्त भएको छ अब फेरि दाहिनेको पाललाई दाहिने लामो बनाऊ लामो फड्को श्वास भर्दै दुवै हात पछाडि श्वास छोड्दै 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 अगाडि जाउँ छाती घुँडा माथि छ तरक्क अगाडि हात तन्क्यौँ एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 उठौँ श्वास भर्दै भर्दै बडो आनन्द प्राप्त भएको छ कुम्भकले मलाई एकाग्र बनाएको छ फेरि देब्रे घोडा तनक पारौँ अगाडि अब श्वास भर्दै दुवै हात पछाडि श्वास छोड्दै देब्रे घुँडामा मेरो छाती देब्रे हात तन्क्यो दाहिने घुँडा पछाडि तन्क्यो एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 अब हजुरहरूलाई गाह्रो भयो भने श्वास सामान्य बनाउन सक्नुहुन्छ बडो आनन्द अब एक एकचोटि गर्छौँ दाहिने घुँडा अगाडि दुवै हात पछाडि श्वास भर्दै श्वास छोड्दै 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 दाहिने घुँडातर्फ मेरो छाती दाहिने हात अगाडि तन्क्यो एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 उठो अब अन्तिम नवदाको 9 विधिको अन्तिम प्रयोग दाहिने घुँडा देब्रे घुँडा अगाडि श्वास भर्दै भर्दै दुवै हात पछाडि र श्वास छोड्दै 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 जाउँ घुँडामा छाती देब्रे हात तनक्क एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 सामान्य बनौँ आँखा बन्द गरौँ आफूलाई रोजौँ आफूलाई हेरौँ आफैतर्फ फर्कौँ मेरो रोजाइ मैले कर्म गरेँ मैले के खोजेको मैले पाएँ जे गरेँ त्यसैमा एकाग्र बने मेरो मन भागेन बडो आनन्द प्राप्त भएको छ लामो श्वास लिउँ लामो श्वासलाई छोडिदिउँ फेरि पनि लामो श्वास लिउँ लामो श्वासलाई छोडिदिउँ अब हामी एकाग्र बन्दै आएका छौँ आफ्नो रोजाइ के हो
आफूले खोजेको कुरा के हो त जे पनि पाइन्छ। अब आनन्द प्राप्त भएको छ, आनन्द वृद्धि भएको छ। यो आनन्दलाई अझै गहिरोमा लान हामी कीर्तन गर्छौँ। अब कीर्तनमा झुम्छौँ है बडो आनन्दले हामी कीर्तन गर्छौँ। मैले शब्दवाला कीर्तन लगाएँ ल। अब यहाँ कसैमा प्रतिस्पर्धा छैन, आफू जति सक्छौँ जस्तो सक्छौँ त्यही गर्छौँ। ल कीर्तनमा झुमाउँ। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हृदयमा रहेछ नि परमात्मा। ओम कुमारी शर्माज्यू बडो आनन्दले मिलन गर्छ।